आजदेखि सुरु भएको शब्द बाटो र फ्रेन्ड्स क्लब बिचको सहिदी स्मारक ए डिभिजन लिग अन्तर्गतको खेलमा कुनै पनि टिमले गोल गर्न नसकेपछि खेल बराबरीमा रोकिन पुगेको छ त्यसो त खेलमा शाब्दो बाटोले फ्रेन्ड्सको तुलनामा आज राम्रो फुटबल खेलेको थियो खेलको तेस्रो मिनटमा मार्टिन अजायले डिक्स बाहिरबाट गरेको प्रहार पोस्टभन्दा माथिबाट बाहिरिएको थियो भने यसै गरी तेत्तिसौँ मिनटमा मानबहादुर तामाङले गरेको फ्रिगिक प्रहारमा आकाश पुरा मगरले गरेको प्रहार साइडबाट बाहिरिएको थियो भने त्रिहत्रो मिनटमा कर्नरबाट आएको बललाई राहुल यादवले उत्कृष्ट बचाउ गरे फ्रेन्ड्सको खतरा टारेका थिए भने त्यसपछि शब्दबाटले अर्को राम्रो अवसर पाए पनि फ्रेन्ड्सको गोलकिपर राहुल चौधरीले बचाएका थिए जस क्रममा उनी घाइते पनि हुन पुगेका थिए त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र लिगमा एक एक अङ्क बाँडेका छन् यो बराबरीपछि दुवै टिमको एक एक अङ्क भएको छ भने प्रतियोगितामा शनिबार दुई खेल हुनेछन् जसमा पहिलो खेल हिमालयन शेर्पा र सङ्कटा क्लब बिच हुनेछ भने दोस्रो खेल छ्यासल युथ क्लिप क्लब र थ्री स्टार बिच हुनेछ पहिलो खेल एक बजे सुरु हुनेछ भने दोस्रो खेल पाउने पाँच बजे हुनेछ भोलिको खेल निकै नै रोमाञ्चक हुनेछ भने किनभने इटालियन मुलुकका नेपाली खेलाडी विकास पनि खेल्दैछन्